Hello guys, welcome back to my channel. So यो भने चाहिँ के भने टेम्परेचर कम्पेन्सेट लोगारिथमिक एम्प्लिफायर डिराइभ एक्सप्रेसन फर द टेम्परेचर कम्पेन्सेट लोगारिथमिक युजिङ डायोड गरे द टेम्परेचर कोफिसियन्ट अफ द डायोड भ्यारिज एट द अमाउन्ट अफ द करेन्ट फ्लोइङ द थ्रु भने चाहिँ के हो भने यो टेम्परेचर कोफिसियन्ट डायोड युज गरेको छ। जस्तै कि यो भने चाहिँ के हुन्छ भिइन भन्छ आर यता छ 1 छ अनि त्यस पछाडि यो भने डायोड माथि फिडब्याकको रूपमा युज गरेर चाहिँ यो चाहिँ इन्भर्टिङ एम्प्लिफायर युज गरेको छ। अनि यो भने चाहिँ भिए भइदियो भने यो गरेर चाहिँ यस्तो गरेर लोगारिथमिक आइडी डायोड करेन्ट भने चाहिँ आइएस इजिकल टु भिडी इको पावर एन भिटी माइनस 1 हुन्छ। यो भने चाहिँ यो भिटी बाई इको पावर भिटी बाई एन भिटी चाहिँ एकदमै यो 1 भन्दा एकदमै धेरै हाई हुन्छ। त्यही भएर आइडी इजिकल टु आइएस भिटी एन भिटी माइनस 1लाई चाहिँ हामीले यहाँ के गर्यौँ भने एप्रोक्सिमेटली 1 गऱ्यौँ। यो 1 गर्दाखेरि चाहिँ भिडी बाई यता ल्यायौँ। यो गरिदिएर चाहिँ यो 1लाई चाहिँ यति नै लेखेको भए पनि हुन्थ्यो। यो गर्दाखेरि चाहिँ हाम्रो यो नलेख्दा पनि यसलाई हटाउँदाखेरि पनि हुन्छ। यस्तो गर्दाखेरि भिडी बाई आइएस यो आइएसलाई यता ल्याइदिउँ। यता ल्याइदिइसके पछाडि यो चाहिँ इको पावर भिडी बाई एनभिटी हुन्छ। अनि भिडी बाई एनभिटी गरिसके पछाडि टेकिङ लक अन बोथ साइड लक गर्दाखेरि इक्वल लक काटिदियो। आइडी बाई आइएस इजिकल टु यो भइदियो अनि भिडी इजिकल टु एनभिटी लक आइडी बाई आइएस भइदियो। अनि आइएस डायोड सेचुरेसन करेन्ट एन इजिकल इन्टेन्सिटी रेसियो भिटी इजिकल थर्मल भोल्टेज भिटी इजिकल टु केटी बाई क्यू वेयर के इजिकल बोल्टजम्यान कन्सटेन्ट भइदियो। टेम्परेचर कोफिसियन्ट टेम्परेचर कन्सटेन्ट भयो इलेक्ट्रोन चार्ज भइदियो। यो भन्छ भिटी यताबाट गएको त्यो आइएस अनि त्यस पछाडि भिए अनि त्यस पछाडि डायोड अनि त्यस पछाडि त्यो गरे पछाडि भ्याउट भन्थ्यो। अनि त्यो युज गरिसके पछाडि चाहिँ त्यसबाट चाहिँ हामीले चाहिँ के भन्छ भने त्यो भिडी यताबाट गएको डायोडबाट गएको करेन्ट र चाहिँ यो भिडी इजिकल भिए इजिकल टु अथवा भिडी यो डायोडबाट गएको भिडी करेन्ट इक्वल टु आउटपुट करेन्ट हुन्छ। यो भिडी हो नि त भिडी इक्वल टु माइनस भी नट माइनसमा भइदियो। अन्त माइनसले गर्दाखेरि यो भइदियो। अनि त्यस पछाडि बट आई वान इजिकल टु आइडी हुन्छ। आई वान भने भिइन बाई आर हुन्छ। भी आउट भने पछाडि माइनस एनभिटी एलएन भिइन बाई आइएस हुन्छ। यो भने चाहिँ आउटपुट भोल्टेज भी नट द फङ्सन अफ लोगारिथम इनपुट भोल्टेज यो गर्दाखेरि टेम्परेचर कम्पेन्सेट इजिकल टु के हुन्छ टेम्परेचर इफेक्ट द पर्फर्मेन्स अफ द एक्युरेसी बेसिक द लक एम्प्लिफायर नेसेसरी प्रोभाइड द सम सर्ट टेम्परेचर कम्पेन्सेट टेक्निक्स टु रिड्युस हुन्छ। यसबाट चाहिँ रिड्युस गरिन्छ। टेम्परेचर कम्पेन्सेट युज गर्दाखेरि चाहिँ यसमा फेरि यो जस्तोको जस्तै एजिटी नै छ। यसमा चाहिँ भनेपछि यताबाट आएको डायोड अनि डिफरेन्स करेन्ट गरेर चाहिँ फेरि यसमा यो पोजिटिभ भिएक्स अनि त्यस पछाडि यो डायोड गरेर आउटपुटलाई चाहिँ फेरि माथि लिएर रिफरेन्स भोल्टेज आरएफ अनि त्यस पछाडि भिएक्सबाट यता आर1 र आरटी गरिन्छ। यो गर्दाखेरि यस्तो भइदियो। यो गर्दाखेरि टेम्परेचर एफेक्ट द पर्फर्मेन्स अफ एक्युरेसी बेसिक लक एरिथमेटिक नेसेसरी टु प्रोभाइड द सर्ट अफ टेम्परेचर कम्पेन्सेट टेक्निक्स रिड्युस द टेम्परेचर कम्पेन्सेट टेक्निक वी क्यान यो भी आउट भी0 अन इजिकल माइनस एन भिटी एलएन भिएन बाई आरआइएस हुन्छ। अनि त्यस पछाडि भिटी इजिकल टु एन भिटी एलएन आइडी बाई आइएस हुन्छ। यो गर्दाखेरि रिफरेन्स भोल्टेज आरएफ आइए टी बाई आइएस भने चाहिँ आइआरएफ बाई आइएस हुन्छ। भिएक्स इजिकल टु भिआउट 0 यो गर्दाखेरि यो दुइटैले जोडेर यो आइएस भिएक्स इजिकल टु माइनस एनभिटी लक भिइन बाई आरआइएस गरेर त्यो भइदियो। अनि त्यसरी आइएस लिकेज सेचुरेसन करेन्ट क्यान्सल भइदियो। भिटी इजिकल टु स्टिल टेम्परेचर डिभाइडेड भिटी इजिकल टु केटी बाई क्यू एब्सोल्युट टेम्परेचर डिभाइड बाई भिएक्स इजिकल टु आर टी प्लस आर भने त्यो डिभाइड टुल हालेर फेरि यो भिआउट इजिकल टु चाहिँ भिआउट इन्टु भिआउट निकाल्नुको लागि यो माथि गइदियो उल्टो गइदियो अनि भिएक्स गरे यो हाल्दाखेरि यति आइदियो। यो भने चाहिँ के हुन्छ भने पछाडि आरटी हेज द पोजिटिभ टेम्परेचर कोफिसियन्ट थर्मिस्टर एन्ड द टेम्परेचर अल्सो द आरटी इन्क्रिज हुन्छ। ओभरअल यस्तो हुन्छ। थ्याङ्क यू एभ्री वान।